साथीहरु मैले यहाँ फेसबुक खोल्छु। फेसबुक खोलिसकेपछि म मेरो फेसबुकको प्रोफाइलमा जान्छु र प्रोफाइलमा गइसकेपछि यो प्रोफाइललाई तलतिर सर्क्याउँछु यसरी र यहाँ हजुरले एउटा फोटो देख्न सक्नुहुन्छ। मैले फेसबुकमा एउटा फोटो अपलोड गरेको थिएँ। हजुर साथीहरु जब मैले मोबाइललाई यसरी दायाँ बायाँ घुमाउँछु त्यो समयमा यो फोटोको ब्याकग्राउन्ड पनि हल्लेको हजुरले देख्न सक्नुहुन्छ र यसलाई हामीहरूले 3D फोटो भन्ने गर्छौं। र साथीहरु यदि त हजुरले पनि आफ्नो फेसबुकमा यस्तै किसिमको फोटो 3D फोटो हजुरले अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र यो च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने म राजकुमार थापा र अहिले यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं आजको यो विषयको भिडियोतर्फ। साथीहरु हामीहरूले फोटोको ब्याकग्राउन्ड हल्लिने किसिमको फोटो अपलोड गर्नको लागि अथवा 3D फोटो अपलोड गर्नको लागि हामीहरू माथितिर आउनु पर्ने हुन्छ। हजुर यहाँ हजुरले देख्न सक्नुहुन्छ पोस्टको तलतिर व्हाट्स अन योर माइन्ड भनेर यो काम हजुरले होम फिडबाट पनि गर्न सक्नुहुन्छ। जस्तो कि म होम फिडमा गएँ त्यसपछि यहाँ माथिल्लो भागमै हजुरले देख्न सक्नुहुन्छ व्हाट्स अन योर माइन्ड भनेर यसबाट हजुरले आफ्नो जुन फोटो भिडियो अथवा जुन स्ट्याटस अपडेट गर्नुहुन्छ त्यही तरिकाबाट हजुरले त्यही बाटोबाट हजुरले यो 3D फोटो अपलोड गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्छु व्हाट्स अन योर माइन्डमा क्लिक गर्छु। त्यसपछि यहाँ हामीहरूले फोटो भिडियो ट्याग पिपल फिलिङ एक्टिभिटी चेक इन गो लाइभ ब्याकग्राउन्ड कलर र वाच पार्टी गरेर यहाँ हामीले विभिन्न अप्सन पाउने गर्छौं र त्यसको तलतिर क्यामेरा र त्यसपछि यहाँ 3D फोटो हजुरले एउटा अप्सन पाउन सक्नुहुन्छ, एउटा फिचर पाउन सक्नुहुन्छ हजुरले फेसबुकको। यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब हजुरले आफ्नो मोबाइलमा भएको फोटो देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण फोटो हजुरले आफ्नो मोबाइलको ग्यालेरीको फोटो यहाँ देख्न सक्नुहुन्छ। अब म एउटा उदाहरणको लागि एउटा फोटो अपलोड गरेर देखाउन चाहन्छु। म यसमा क्लिक गर्छु, यो म मेरो फोटोमा क्लिक गर्छु। हजुर एकछिन पर्खनुहोस्, यहाँ क्रिएटिङ योर 3D फोटो भनेर लेखिएको छ, यहाँ प्रोसेसिङ हुँदैछ। हजुर साथीहरु अब यो पूरा भयो। यहाँ हजुरले देख्न सक्नुहुन्छ जब मैले मोबाइल यसरी दायाँ बायाँ हल्लाउँछु त्यो समयमा यो फोटोको ब्याकग्राउन्ड पनि हल्लेको हजुरले देख्न सक्नुहुन्छ। र साथीहरु एउटा कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भने जब हजुरले फेसबुकमा यस्तो किसिमको जुन ब्याकग्राउन्ड हल्लिने किसिमको फोटो हजुरले अपलोड गर्न चाहनुहुन्छ अथवा 3D फोटो अपलोड गर्न चाहनुहुन्छ त्यो समयमा हजुरले जुन अपलोड गर्ने फोटोको ब्याकग्राउन्ड जुन ब्लर भएको छ अथवा जुन ब्याकग्राउन्ड धमिलो भएको र हजुरले जुन खिच्नु भएको फोटो चाहिँ फोकसमा रहेको छ भने अति राम्रो हुन्छ। जब हजुरले यस्तो किसिमको फोटो अथवा जुन ब्याकग्राउन्ड ब्लर भएको फोटो हजुरले अपलोड गर्नुभयो भने यो 3D फोटोमा इफेक्ट एकदम राम्रो देखिन्छ। त्यसैले ब्याकग्राउन्ड ब्लर भएको फोटो राख्नु होला। अब यहाँ 3D फोटोको प्रोसेसिङ पुरा भइसकेको छ। अब म यो पोस्टमा क्लिक गर्छु। यहाँ अपलोड हुँदैछ, एकछिन पर्खनुहोस्। हजुर साथीहरु मैले अघिको फोटो जुन 3D फोटो अपलोड गरेँ अहिले यहाँ अपलोड भइसकेको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ जब मैले मोबाइल यसरी दायाँ बायाँ हल्लाउँछु त्यो समयमा फोटोको ब्याकग्राउन्ड पनि हल्लिएको छ। साथीहरु यसरी यही तरिका अपनाएर हजुरले फेसबुकमा 3D फोटो अपलोड गर्न सक्नुहुन्छ। साथीहरु यो थियो हामीहरूले फेसबुकमा 3D फोटो कसरी अपलोड गर्ने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेर्दिनु भएकोमा म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रिया छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनु होला। र यदि तपाई यो च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अन्त्यमा जाँदा तपाईहरुका जीवनका क्षणहरु शुभ होस् भन्दै म यो भिडियोलाई यही बिट मान्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा सामान्य जानकारी युट्युब च्यानलमा हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त जय नेपाल।